के भएको त्यो ल हेर्नुहुन्छ पानी परेको छ आज चाहिँ मजाको पानी नुहाउँ भनेको कस्तो छ हेर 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 धेरै दिनपछि पानी नुहाउँ भनेको छोरीका चिजेको छ र पानी परिरहेको छ मजाले यसो अब नुहाउनु पर्छ अब नुहाउनु हो धेरै दिनपछि त्यो पानीमा नुहाउँ भनेर मन लाग्यो अब नुहाउनु पर्छ 1 hour later. सो देख्न सक्नुहुन्छ आज नवलपुरमा पानी परेको छ मेरो छतबाट देखाउने छु तपाईँलाई ओहो मेरो डुङ्गाहरू पनि डुबेछ मैले यहाँ डुङ्गा बनाएर राखेको थिएँ त्यो पनि डुबेछ र साथमा पानी परेको बेलामा होइन हामीसँग यहाँ चिया छ चिया खानालाई चाहिँ धेरै मजा आउँछ साथीहरू चिसो मजा आउँछ तपाईँहरूलाई पनि मिठो लाग्छ होला मलाई मात्र